してたもんね。No chiste, ¿verdad? A lo mejor se mueve el jefe. Dale, ey. Dale, vato, que siempre le llegue. त्यो अधिकार सम्पन्न स्थानीय तहको निर्वाचन आज सम्पन्न हुँदैछ। जनतामा निकै ठुलो उत्साह छ र जिम्मेवारी अब यो ऐतिहासिक निर्वाचन भएको हुनाले व्यापक रूपमा मतदानमा सहभागी हुन मैले हिजो नै अपील गरेको छु र आज जे देखिएको छ सबैतिर उत्साहपूर्वक सामान्य अपेक्षाभन्दा बढी नै मतदान हुन्छ भन्ने विश्वास मलाई लाग्छ। चितवनमा कङ्ग्रेस र माओवादीको गठबन्धन थियो, तपाईँलाई केमा भोट हाल्नुभयो भनेर सोध्न मिल्छ यतिखेर? यो कुरा चाहिँ त्यति महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दैन। निजी कुरा हो हुन त। अब यो कुरा चाहिँ त्यति महत्त्वपूर्ण होइन, मुख्य कुरा निर्वाचन सम्पन्न गर्ने कुरा हो र निर्वाचनको क्रममा तालमेलहरू पार्टीहरूको बिचमा हुन्छ, यो स्वाभाविक प्रक्रिया मान्नुपर्छ। तालमेल अनुसार नै भयो।